दर्शकवृन्द भरतपुर महानगरपालिकाको मेयर कुनै पनि हालतमा नछोड्ने भन्दै डेलिगेसन आएका नेपाली काङ्ग्रेस चितवनका नेताहरूले अघिल्लो साता पार्टीका शीर्ष नेताहरूलाई भेटे जिल्ला सभापति राजेश्वर खनालको नेतृत्वको टोली सभापति शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ महामन्त्री गगन थापा विश्वप्रकाश शर्मा र पूर्व महामन्त्री शासन कोइरालालाई भेटेर फर्कियो बीस चैतमा बसेको जिल्ला कार्य समिति चितवनको निर्णय बोकेर गएका नेताहरूले शीर्ष तहबाट सकारात्मक प्रतिक्रिया पाएको बताएका थिए उक्त निर्णयहरूमा भरतपुरको मेयर नछार्ने मेयर नपाए एकै चुनावमा लड्ने लगाएका थिए तर टोलीका सदस्यहरू चितवन फर्किए लगतै महानगर समितिले मेयरका आकाङ्क्षीहरूको आवेदन माग्यो जसमा पच्चिसजनाले नाम दर्ता गराए मङ्गलबार उन्नाइसवटै वडाका सभापतिको बैठक बसेर कडा निर्णय गरिएको छ अब कुनै पनि गठबन्धन नगर्ने भनेर उनीहरूले भनेका छन् हाम्रो निर्णय विपरीत गठबन्धन गरिए भरतपुर महानगरको मेयर उपमेयरसहित सबै वडामा अध्यक्षसहित पाँचजना उम्मेद्वार उठाउने निर्णय गर्नुका साथै गठबन्धनका सबै उम्मेद्वारलाई बहिष्कार गर्ने निर्णय गरियो सत्तारूढ गठबन्धनमा भइरहेको छलफल र त्यसबारे आएका खबरहरूले काङ्ग्रेस नेताहरूलाई चिडियाएको छ सत्ता गठबन्धनको बैठकमा काङ्ग्रेसले काठमाडौँ ललितपुर र विराटनगर महानगरपालिकाको नेतृत्व लिने माओवादी केन्द्रले भरतपुर एकीकृत समाजवादीले पोखरा र जसपाले बिरगंज लिने प्रस्ताव नेताहरू राखेका थिए पछिल्लो समय प्रधानमन्त्री देउवा भरतपुरको मेयर माओवादी केन्द्रलाई दिएर पनि चुनाव गठबन्धन गर्न तयार रहेको खबरहरू सार्वजनिक भएपछि काङ्ग्रेसका स्थानीय नेताहरू आकर्षित भएका छन् भरतपुरको वडा नम्बर पन्ध्रका सभापति ज्योति कडेल भन्छन् हामीले बिस गते बैठक बसेर भरतपुरमा मेयर काङ्ग्रेसले लिएर गठबन्धन गर्ने भनेका थियौँ तर अहिले भरतपुरमा माओवादीलाई मेयर दिन भनेर जसरी आएको छ यसले हामीले आकर्षित बनाएको छ नेताहरूमाथि विश्वसनीयता गुमेको हो कि भन्ने आभास भयो त्यही कारण मङ्गलबार वडा सभापतिहरूको बैठक बसेर सबै पदमा उम्मेद्वारी दिने र गठबन्धनको उम्मेद्वारलाई बहिष्कार गर्ने निर्णय गरेको कणेले बताएका छन् उता दुई हजार स्थानीय चुनावमा काङ्ग्रेस र माओवादीले थुप्रै स्थानीय तहमा तालमेल गरेको थियो तर भरतपुरको अवस्था फरक रह्यो दिनेश कोइरालाले मेयरको टिकट लिएर गइसकेको अवस्थामा काङ्ग्रेस सभापति देउवाले माओवादी केन्द्रकै उम्मेद्वार रेणु दाहाललाई समर्थन गर्ने निर्णय मात्र गरेनन् कोइरालाले निर्वाचन कार्यालयमा दर्ता गराएको का उम्मेद्वारी केन्द्रबाट खारेज गर्न लगाए यसले तालमेल तनावपूर्ण भयो मेयरको मतगणनाका क्रममा मतपत्र च्यातिएको घटनाले चितवनका काङ्ग्रेस शुभेच्छुकहरूलाई आघात पुग्न गयो काङ्ग्रेस नेता कार्यकर्ताले आफ्ना गुनासा र काम लिएर भेट्न जाँदा मेयर रेणुको सचिवालयबाट अपमानित हुनु परेको काङ्ग्रेस नेताहरू बताउँछन् काङ्ग्रेस नेताहरूको का अनुसार नेकपा फुटेर माओवादी बिर्तिनेका साथै केन्द्रमा सत्ता गठबन्धन हुँदा पनि मेयर रेणुले काङ्ग्रेसका नेताहरूलाई समेटेर अघि बढ्ने प्रयास पटक गरिनन् बरु काङ्ग्रेसका नेताहरूलाई विभिन्न प्रलोभन देखाएर माओवादी बनाएको आरोप छ चितवनमा सभापति देववाई तर पक्ष बलियो छ चितवनबाट केन्द्रीय समितिमा रहेका पाँचजना मध्ये तीनजना शेखर कोइराला समूहमा छन् भने जिल्ला सभापति पनि कोइरालाका समूहमै छन् तर देवालले चौधौं महाधिवेशनमा आफूसँगको प्रतिस्पर्धामा चालिस प्रतिशत मत ल्याएका कोइरालालाई साथमा लिएर अघि बढ्ने प्रयास गरेका छैनन् सबभन्दा महत्त्वपूर्ण चितवनका काङ्ग्रेस नेता कार्यकर्तामा भरतपुरको मेयर कुनै पनि हालतमा छान नहुने मत बलियो बनेको छ तर पार्टी नेतृत्वले भरतपुरको मेयर माओवादीलाई दिँदैनन् भनेर ढुक्क हुने अवस्था भने छैन त्यसैले नेतृत्वलाई दबाब जिल्ला पार्टीको सर्वसम्मत निर्णय लिएर सभापति सहितका शीर्ष नेताहरूको दैलो दैलोमा पुगेर सम्भावित अवस्थाको पूर्ण जानकारी वा अप्रिय निर्णय नलिन दिएको दबाव र केन्द्रका नेताहरूको आश्वासनले कति काम गर्छ त्यो भने हेर्न बाँकी छ दर्शकवृन्द नेकपा एमाले नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई मिलेर निर्वाचन लड्न प्रस्ताव गरेको छ सुदूरपश्चिम प्रदेशका जिल्ला र पालिका नेतृत्वसँग एमाले मिलेर जान प्रस्ताव अघि सारेको हो संसदमा एकीकृत समाजवादीको अस्तित्व स्वीकार नगर्ने जनाएको एमाले तल्लो तहमा भने निरन्तर सहकार्यको प्रस्ताव अघि सारिरहेको सो पार्टीका एक केन्द्रीय सदस्य बताउँछन् एकीकृत एक समाजवादीका केन्द्रीय सदस्यका अनुसार एमालेका जिल्ला नेताहरूले डोटी अछाम डलधुरा र कोइलालीमा स्थानीय तह निर्वाचनमा मिलेर जान प्रस्ताव गरेका हुन् आसन निर्वाचनमा सत्ता गठबन्धन दलहरू बिच तालमेल गर्ने सहमति भएको छ सार्वजनिक रूपमा एमाले नेताहरूले माओवादी र एकीकृत समाजवादीका नेताको रुखो आलोचना गर्दै आएका छन् सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीको राम्रो प्रभाव छ कतिपय वडा र पालिकामा स्थानीय नेताहरूले सहकार्य गर्ने सम्बन्धमा छलफल समेत अगाडि बढाएको पाइएको छ एमाले सहकार्यको प्रस्ताव अघि सारे पनि आफूहरूले पार्टी नेतृत्वको र नीतिभन्दा बाहिर नजाने समाजवादीका सुदूरपश्चिम प्रदेश कमिटी उपाध्यक्षले बताएका छन् उनले भनेका छन् तल्लो तहमा मिलेर जानुपर्छ सा भन्ने साथीहरूको दबाव छ तर हामी पार्टीको लाइनभन्दा बाहिर जाँदैनौ तर गठबन्धनमा सम्मानजनक बाँडफाँड होस् भन्ने हामी चाहन्छौँ चा। माओवादी केन्द्रसँग पनि मिलेर जान एमाले प्रस्ताव गरेको छ सबैजसो जिल्लाहरूमा मिलेर निर्वाचनमा जानका लागि प्रस्ताव आइरहेको माओवादी केन्द्रका एक नेताले बताएका छन् प्रदेश र जिल्ला नेतृत्व तहमा पनि औपचारिक रूपमा प्रस्ताव आइरहेको ती नेता बताउँछन् अठासी स्थानीय तह रहेको सुदूरपश्चिममा दुई सालको निर्वाचनमा माओवादीले दस स्थानीय तह मात्र जितेको थियो नेपाली काङ्ग्रेसभित्र गठबन्धनलाई लिएर व्यापक अन्तर्विरोध रहेकाले एमालेसँग मिलेर जान माओवादीका नेता कार्यकर्ताहरू पनि कतिपय स्थानमा सकारात्मक देखिएको बताइन्छ एमाले नेताले काङ्ग्रेससँगको तालमेलमा पाउने सिटभन्दा आफूहरू बढी दिन तयार रहेको बताएको माओवादी र एकृत समाजवादीका नेताहरूको भनाइ छ माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका इन्चार्ज खगराज भट्ट भने औपचारिक रूपमा एमाले नेतासँग निर्वाचन सहकार्यबारे कुनै पनि छलफल नभएको बताउँछन् तर जिल्ला र पालिका स्तरमा भने एमाले नेतृत्वले मिलेर जान प्रस्ताव गरिरहेको उनी स्वीकार गर्छन् नेता भट्टले भने प्रस्ताव आउनु आफैमा नराम्रो कुरा होइन तर हामी पार्टी नीतिप्रति प्रतिबद्ध छौँ दायाँ बायाँ हामीले सोचेका छैनौँ केन्द्रकै लाइन अनुसार अगाडि बढ्छौँ यसमा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन दर्शकवृद्धि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि निर्वाचनमा सहभागी गराउने बहानामा घोषित निर्वाचन सार्ने योजनामा रहेको आरोप लगाएका छन् ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै चन्द नेतृत्वको पार्टीलाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउनका लागि अध्यादेश मार्फत कानुन ल्याएर निर्वाचन सार्न खोजिएको भन्दै त्यो कदम राष्ट्र र जनताको विरुद्ध हुने ओलीले आरोप लगाएका छन् विप्लवजीको निर्वाचनमा भाग लिन पाउनुपर्ने बहाना बनाएर चुनाव सार्न खोज्दैछ त्यसका लागि सरकारले अध्यादेश ल्याउन लागिरहेको छ ओलीको आरोप छ पाँच दलीय गठबन्धनको शिकार भएर कहीँ विप्लवजीहरू मौका पायो भने सफाई पायो भने चुनावमा लड्ने बाहना बनाइरहनु भएको त छैन त्यस बहानामा तिस गते हुने निर्वाचन सार्न मिल्दैन सार्न पाइँदैन यो देश विरुद्ध षड्यन्त्र हुन्छ ओलीले चन्द नेतृत्वले उठाएका माग अविलम्ब पुरा गर्न पनि सरकारलाई दबाब दिएका छन् उता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा खोलेको नयाँ शक्ति पार्टी विघटन भएको छ भट्टराई नेतृत्वको नयाँ पार्टी शक्ति तत्कालीन समाजवादी फोरमसँग दुई हजार छयत्तर वैशाखमा एककरण भई समाजवादी पार्टी भएको थियो उक्त पार्टी पछि राजपासँग मिलेपछि जसपा बनेको थियो भट्टराई अहिले जसपा सङ्घीय परिषद अध्यक्ष समेत छन् तर एकताका बेला असन्तुष्ट पक्षले नयाँ शक्तिलाई निरन्तरता दिँदै आएका थिए रवि किरण हम्मालको नेतृत्वमा नयाँ शक्ति अस्तित्वमा थियो हामीले नयाँ शक्ति पार्टीलाई विघटन गर्ने निर्णय गरेका छौँ मृत्यु भनेको पुनर्जन्म पनि हो हामी अझै पनि जिम्मेवारीपूर्वक परिपक्वता र ऊर्जासहित राजनीतिमा उपस्थित हुनेछौँ रवि किरणले सोमबार पार्टी विघटन गरिएको भन्दै निकालेको प्रेस विज्ञप्तिमा उल्लेख छ दुई हजार त्रिहत्तर जेठ तिसमा दशरथ रङ्गशालाबाट भट्टराईले नयाँ शक्ति पार्टी खोलेका थिए त्यसबेला पार्टीमा देखिएको जनलहर विश्वास र आबद्धतालाई बचाउन नसकिएको रवि किरणले स्वीकार गरेका छन् यसको प्रमुख जिम्मेवारी तत्कालीन संयोजक बाबुराम भट्टराईलाई केही अंश छाड्दै म स्वयं आफै लिन चाहन्छु उनले भनेका छन् हाम्रा विचार आम नागरिकलाई बोध गराउन नसक्नु र तुरन्तै शक्ति आर्जन गर्ने अभिलाषा पाल्नु दुई कारणले हामीले नयाँ शक्तिलाई स्थापना गर्न सकेनौँ दर्शकृद नेकपा एमाले नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई मिलेर निर्वाचन लड्न प्रस्ताव गरेको छ सुदूरपश्चिम प्रदेशका जिल्ला र पालिका नेतृत्वसँग एमाले मिलेर जान प्रस्ताव अघि सारेको हो संसदमा एकीकृत समाजवादीको अस्तित्व स्वीकार नगर्ने जनाएको एमाले तल्लो तहमा भने निरन्तर सहकार्यको प्रस्ताव अघि सारिरहेको सो पार्टीका एक केन्द्रीय सदस्य बताउँछन् एकीकृत समाजवादीका केन्द्रीय सदस्यका अनुसार एमालेका जिल्ला नेताहरूले डोटी अछाम डलधुरा र कोइलालीमा स्थानीय तह निर्वाचनमा मिलेर जान प्रस्ताव गरेका हुन् आसन्न निर्वाचनमा सत्ता गठबन्धन दलहरू बीच तालमेल गर्ने सहमति भएको छ सार्वजनिक रूपमा एमाले नेताहरूले माओवादी र एकीकृत समाजवादीका नेताको रुखो आलोचना गर्दै आएका छन् सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीको राम्रो प्रभाव छ कतिपय वडा र पालिकामा स्थानीय नेताहरूले सहकार्य गर्ने सम्बन्धमा छलफल समेत अगाडि बढाएको पाइएको छ एमाले सहकार्यको प्रस्ताव अघि सारे पनि आफूहरूले पार्टी नेतृत्वको र नीतिभन्दा बाहिर नजाने समाजवादीका सुदूरपश्चिम प्रदेश कमिटी उपाध्यक्षले बताएका छन् उनले भनेका छन् तल्लो तहमा तो मिलेर जानुपर्छ सा भन्ने साथीहरूको दबाव छ तर हामी पार्टीको लाइनभन्दा बाहिर जाँदैनौँ तर गठबन्धनमा सम्मानजनक बाँडफाँड होस् भन्ने हामी चाहन्छौँ चा। माओवादी केन्द्रसँग पनि मिलेर जान एमाले प्रस्ताव गरेको छ सबैजसो जिल्लाहरूमा मिलेर निर्वाचनमा जानका लागि प्रस्ताव आइरहेको माओवादी केन्द्रका एक नेताले बताएका छन् प्रदेश र जिल्ला नेतृत्व तहमा पनि औपचारिक रूपमा प्रस्ताव आइरहेको ती नेता बताउँछन्